त्यसपछि अर्को आयो कि सांख्य योगसँग सहकार्य गर्ने चाहिँ सांख्य हो। सांख्य सांख्य दर्शन मीमांसा दर्शन मीमांसा दर्शन त्यसपछि आउँछ वैशेषिक न्याय वैशेषिक न्याय वैशेषिक वैशेषिक चाहिँ कसरी लेख्छ नि यस्तो हो वैशेषिक यी छ कि दर्शन चाहिँ वैशेषिक दर्शन न्याय वैशेषिक 1 2 3 4 5 6 वेदान्त वेदान्तलाई उत्तर मीमांसा पनि भन्छ। अब यो खास अब यो योग दर्शनले जस्तै यिनी जति पनि दर्शन यिनीहरू सबै चाहिँ के हुन्छ थ्योरी मात्रै हो। वेदान्त पनि थ्योरी हो, वैशेषिक पनि थ्योरी हो, न्याय पनि थ्योरी हो, मीमांसा पनि थ्योरी हो, सांख्य पनि थ्योरी हो, प्र्याक्टिकल चाहिँ योग मात्रै। र यो यतापट्टिको पूर्वीय दर्शनलाई चाहिँ पूर्ण बनाउनको लागि अथवा के छ भने कमी कमजोरी नगर्नको लागि यति भएपछि पुग्छ भने नत्र भनेदेखि हामीसँग कस्तो हुन्छ जस्तै हामीले यो तन्त्र अन्त तन्त्रतिर जानु पर्यो भनेदेखि तन्त्रको आफ्नै धेरैवटा दर्शन हुन्छ। जस्तै शैव तन्त्रमा चाहिँ के छ भनेदेखि 8वटा उसैको दर्शन छन् क्या, शाक्तमा त्यस्तै दर्शनहरू छन्। तर यसले चाहिँ यिनीहरू 6वटाले चाहिँ सबैलाई समेट्छ भनेर यिनीहरूको नाम लिने गरेको हो। यो चाहिँ समग्र पढ्ने पढाउने गरेको हो। अनि अब तन्त्रको चाहिँ के हुन्छ भनेदेखि तन्त्रको आधिकारिक व्यक्तिले पढायो भनेदेखि होइन, अथवा उसले तन्त्र सिकाएर दर्शनहरू बुझायो भनेदेखि राम्रो। अनि हामीले चाहिँ के हुन्छ भनेदेखि चाहे जोसुकै पढ्ने मान्छेले लास्टमा गएर यो दर्शन यानि कि फिलोसफी पिएचडी भनेर उपाधि पाउँछ नि, अहिले सुनेको नि पिएचडी डक्टरेट भनेको नि, त्यो चाहिँ यो दर्शनको फिलोसफी शब्दबाट यो दर्शनको अर्थ फिलोसफी हुन्छ अङ्ग्रेजीमा। त्यही फिलोसफिकल उपाधि दार्शनिक उपाधि दिएको पिएचडी भनेको अरू केही होइन। अहिले त पिएचडी भन्दा माथि पनि आइसक्यो होइन, थाहा होइन, डिलिट सबै उडाइदिने अब है। एमफिल चाहिँ जेको लागि चाहिन्छ जस्तै बिचको त्यो सेतु भयो पिएचडीको तयारी कोर्स हो डिलिट हुन्छ होइन। कति पढ्यो भने डिलिट भन्दा पनि माथि पनि आइसक्यो अहिले, त्यो चाहिँ मैले बिर्सिसकेँ वर्ड थाहा होइन है। भनेपछि यस्तो छ त्यो दार्शनिक उपाधि दिने हो, त्यसलाई पिएचडी गर्यो भने चाहिँ उसले त्यो क्षेत्रमा चाहिँ जस कसैले नजानेको कुरा गर्यो भने त्यो पिएचडीमा लेखेको जस्तै दार्शनिक उपाधि चाहिँ त्यो चाहिँ कस्तो हुनुपर्ने हामीले लेखेको थेसिस भनेको होइन। जस्तै सबैलाई उपयोगी हुने र सबैले बुझ्ने र सबैले चाहने, जस्तै सबैभन्दा राम्रो र सबैलाई उपयोगी हुने पिएचडी थेसिस चाहिँ यिनीहरूले मात्रै लेखेर कि यो पतञ्जलि लेख्नुभयो, कपिल मुनिले लेख्नुभयो, जैमिनी होइन, गौतम कणाद र व्यास मुनिले यिनीहरूले मात्रै लेखेको थेसिस अहिलेसम्म हामी पढिरहेको छौँ। त्यस्तो हुनुभयो कि दार्शनिक त्यस्तो केही भिजन समाजलाई चाहिने कुरा नै दिनुभयो। अहिले लेखेको त डक्टरले लेखेको पिएचडी नि काम लाग्दैन, कसैले लेखेको नि काम लाग्दैन, अब त्यो पास गर्नलाई हुन्छ। अहिले त जस्तै त्यो पिएचडीको तपाईँले थेसिस लेख्नुभयो भनेदेखि के लेखेर आउँछ होइन, जस्तै यहाँको थेसिस चाहिँ इन्डिया पठाउनुपर्छ, इन्डियाको थेसिस यता आउँछ होइन। अनि त्यही देशकोले मात्रै हेरेर निर्णय गर्न पाइँदैन होइन, बिर्सिसक्यो यहाँले। अनि त्यो इन्डिया पठाउँदाखेरि के भनेर लेखेर आउँछ भनेदेखि केही पनि मिलेको छैन तर उपाधि दिनलाई नरोक्नु भनेर लेखाएको छ। किनभने यत्रो मिहिनेत गरिसक्यो, यत्रो लेखिसक्यो होइन, अब फेल भयो भनेर पठाउनु भएन, मिल्न त प्रक्रिया केही पनि मिलेको छैन, तर पनि यसलाई उपाधि दिनलाई चाहिँ नरोक्नु भनेर त्यस्तो लेखेर पठाउँछ। यताबाट पनि त्यही लेखेर पठाउने हो, उताबाट पनि त्यही लेखेर भनेपछि यदि काम लाग्ने हो, युजफुल हो भनेदेखि यस्तो हुनु पर्थ्यो होइन।
जस्तै पाणिनीले पतञ्जलिले पाणिनीले लेखेको व्याकरण अब संस्कृत संसारमा हजारौँ व्याकरण छन्, त्यही व्याकरण मात्रै पढाइ हुन्छ क्या। त्यस्तो युजफुल चाहिँ तपाईँको थेसिस लेख्यो होइन। जबकि संस्कृतमा चाहिँ तपाईँको कह ग पनि हुँदैन, संस्कृत पढ्नेले कह ग पढ्नु पर्दैन, त्यतापट्टिको आफ्नै सूत्र हुन्छ। त्यो सूत्र पढेपछि कह ग कका के सबै त्यहाँ जान्छ। जस्तै त्यो पाणिनीले सुन्नुभएको तपाईँको सूत्र चाहिँ के छ भनेदेखि होइन, त्यो उसमा चाहिँ कस्तो छ भने तपस्या गर्ने ठाउँमा पहिला हिमालयमा अध्ययन गर्न, तपस्या गर्न, योग गर्न त अलिक चिसो ठाउँमा, अग्लो ठाउँमा, शान्त ठाउँमा जाने चलन छ नि हाम्रो होइन। अनि हामीहरू पनि कता कताबाट भाग्दै यता पाहाडतिर आएको भन्ने चलन पनि छ। त्यस्तै किनभने चिसो राम्रो ठाउँ पर्दै हो, सहरमा यस्तै कोरोना आउँदो रहेछ, के के आउँदो रहेछ, पाहाडतिर त लाग्नु परिहाल्यो होइन। त्यस्तै ऋषिमुनिहरू चाहिँ हिमालयमा तपस्या गरिरहनु भएको थियो अरे। तपस्या गरिरहनु भएको थियो, सबैको तपस्या चाहिँ पूर्ण भइसकेपछि भगवान् शिवजी प्रकट हुनुभयो। यो चाहिँ कथा है। कथा के छ भनेदेखि अनि प्रकट हुनुभयो। प्रकट भएपछि उहाँले आएर वरदान सबैलाई एकैचोटि के गर्नु पऱ्यो, एउटा डमरू बजाइदिनु पऱ्यो क्या। डमरू बजाइदिनु पऱ्यो। त्यो डमरू बजाउँदाखेरि कसलाई के वरदान चाहिएको थियो, त्यो वरदान ठ्याक्कै त्यही थाहा पाएर त्यही सुनेर ओहो यस्तो मैले गरेको फल यो पाइयो भनेर उसलाई हो। पाणिनीले चाहिँ अब 14वटा त्यो टडम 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 डमरू बज्दाखेरि 14वटा सूत्र सुन्नुभयो कि उहाँलाई चाहिँ व्याकरण बनाउनको लागि तपस्या गरिरहनु भएको अरे होइन। अनि त्यो 14वटा सूत्र सुन्नु पऱ्यो। त्यो 14वटा सूत्र चाहिँ कस्तो छ भनेदेखि ऐपुण्डैलट्टे ओङ्गाय झयवट्लण्यम गणनम झवय घट्दस जव गणदस ख फ छ ठ छ थ चढ त कपय ससुसर हल भन्ने यस्तो सूत्र सुन्नु पऱ्यो। यसमा कस्तो छ भनेदेखि सुन्दाखेरि कह ग केही पनि सुनिँदैन। यसमा चाहिँ 18 प्रकारको ई 18 प्रकारको ई, हामीले एउटा दुईटा ई पढिरहेको होइन, दुईटा ई पढ्यो। 18 प्रकारको उ, 12 प्रकारको रि, सबै यसैमा सर्लाकै आएको छ के। अब कबाट हामी कबाट पढ्छौँ, पाणिनीले चाहिँ हबाट पढ्यो। हबाट होइन, हयबाट पढ्नु सुरु गर्यो। हयबाट लड यमगण झवय घडदस जब गणदस ख फ छ ठ थ च त कस्तो अभ्यास छ। कह ग पढाइ हामीलाई कस्तो सजिलो छ होइन। यो यस्तो खतरा सूत्र छ तपाईँको। यति एउटा पढेपछि मान्छेलाई सर्लाक जति पनि 4000वटा सूत्र बनाएको छ, त्यो सूत्रले संस्कृत संसार पुरै त्यही एउटाले काम गर्छ। 4000वटा सूत्रले सम्पूर्ण त्यो संस्कृत व्याकरणले चाहिँ संस्कृत भाषालाई जन्माएको हो कि जस्तो देखिन्छ क्या। त्यसो अनि फेरि म्याथमेटिकल छ, तपाईँले पढ्ने थ्योरी त्यहाँ केही पनि छैन। यसो प्लस गुणन गर्ने सामान्य म्याथको रुल जानिसकेपछि त्यो सबै शब्दहरू सान्दा पनि जानिन्छ, जे पनि गर्न जानिन्छ, विग्रह गर्न पनि जानिन्छ, जे पनि गर्न जानिन्छ होइन। त्यसो छ जस्तै कुनै पनि मान्छेहरूले जस्तै कण्ठमा के उच्चारण हुन्छ भनेर सोध्यो भने त्यहाँ एउटा सूत्र हुन्छ अकुह विसर्जनीयानाम कण्ठ भनेर। अ भनेपछि अ चाहिँ कण्ठबाट उच्चारण हुन्छ। कु भनेपछि त्यहाँ चाहिँ कुले के बुझिन्छ भने क ख ग घ मसम्म नै कुबाट बुझिन्छ क्या होइन। अकु अनि ह अकुह अनि विसर्ग यतिलाई चाहिँ कण्ठबाट घाँटीबाट उच्चारण हुन्छ। इचुएसन अनि तालु इ र च भनेपछि च वर्ग होइन। इचु य र अनि त्यहाँबाट स एउटा मोटो स। त्यसरी भने त्यस्तो सूत्रहरू बनाएको छ हो। यस्तो थ्योरी यस्तो कुरा देखेर लेखेको कुरालाई चाहिँ दर्शन भनिन्छ होइन। धेरै कुरा देखिन्छ। त्यो बेला त्यस्तो काम लाग्ने थेसिस लेख्नुपर्छ हामीले लेख्दा भने। हामीले केही दिनु पर्यो भनेदेखि अरूलाई केही होस् के, त्यो मान्छेलाई चाहिँ सहयोग होस् जीवनमा। र यो दर्शन भन्ने शब्दले चाहिँ के भन्छ भने जीवन र जगतको व्याख्या गर्छ। हाम्रो जीवन र जगतको धेरै बेर भइसक्यो कि अलि लामो हो लामो हो माधवजी मन थियो कि ज्ञानको कुरो ठिक छ। जीवन र जगतको व्याख्या गर्छ। अरूको व्याख्या गरेर के काम होइन कि आफ्नो कुरा गर्नु पर्यो कि अब यहाँ देखिया संसारको कुरा गर्नु पर्यो नि त होइन। हो कस्तो थियो भनेदेखि त्यो अब ऋषिमुनिहरूलाई चाहिँ जस्तै नदी बगेको अनि चराहरू कराएको फल रातो निलो फलेको देख्दाखेरि आश्चर्य लाग्थ्यो अरे कि ओहो के हो कसरी भयो होइन भनेर। अथवा क्वेसन जहाँबाट उठ्न पनि सक्छ, जसले शोध गर्न पनि सक्छ, जसले खोज गर्न पनि सक्छ, जसले देख्छ त्यसले भएर जस्तै सधैँ सामानहरू माथिबाट तल खसिरहेको थियो। न्युटनले चाहिँ देख्यो भने उसले लेख्थ्यो नि त
स्याउ खस्यो स्याउ माथिबाट तल खस्छ भने कसले देख्दैन सबैले देख्छ नि होइन देख्छ नि तर न्युटनले चाहिँ माथिबाट तल खस्दो रहेछ भन्थ्यो अब पुरै अब थेसिसै हो सिद्धान्त पनि हामीले त्यही गर्नुपर्छ है अब त्यस्तो छ पहिले यो सामान्य कुरो धेरै ठुलो कुरो देख्नु पर्दैन कि सामान्य वास्तविकता अब देख्नु भन्ने कुरा आएपछि के हुन्छ भने वास्तविकतालाई देख्नु भन्ने कुरा हुन्छ वास्तविकता चाहिँ के हो त भन्ने हुन्छ होइन संस्कृतमा चाहिँ वास्तविकता भनेको चाहिँ वस्तुबाट जे जन्मिन्छ त्यसलाई वास्तविकता भनिन्छ वस्तु भनेर चाहिँ मेन तत्त्व अब अनुपरमाणु अथवा कसैले परमात्मा ईश्वर यस्तो हुन्छ त्यसलाई वस्तु भनिन्छ त्योबाट जे निस्क्यो त्यसलाई वास्तविकता भनिन्छ हामी सही कुरा भन्न खोजेको हुन्छ अब यतापट्टिको यो दर्शनको जगतमा त वास्तविक भने पनि झुटो भन्ने कुरो छ होइन गाह्रो छ त्यसरी जस्तै हामीलाई कस्तो हुन्छ भनेदेखि यो दर्शन भन्ने शब्दले चाहिँ कति हल्का बनाइदिन्छ भने अब आफ्नो बोध अथवा केही बोध भयो भने दार्शनिक बोध आफूले वास्तविक जान्नुभयो भने के हुन्छ त भनेर भन्दा लास्टमा तपाईँ चाहिँ सपनामा हुनुहुन्छ तपाईँलाई मार्नु ओर्न अथवा कुनै ठुलै आपत परिरहेको छ होइन तँलाई त सपना भन्ने त बोध हुँदैन नि होइन अनि त्यहाँ सपनामा त ठुलै काम तपाईँ गर्नु पऱ्यो तपाईँलाई चाहिँ एकदम बोध भएर कसैले मार्न आइरहेको छ अथवा कसैले कसैलाई मार्न आइरहेको छ तपाईँलाई एकदमै गाह्रो भइरहेछ तर त्यतिखेर तपाईँ जान्नु हो भनेदेखि तपाईँको त्यहाँको कुनै पनि चिन्ता पनि रहँदैन केही नै गर्नु पर्दैन नि त्यहाँ पर्छ गर्नुपर्ने अवस्था नै रहँदैन होइन हो त्यस्तै अहिले यो दर्शनहरूले चाहिँ के भन्छन् भनेदेखि तपाईँले वास्तविकता बोध गर्नुभयो भने अथवा तपाईँले आफूलाई बोध गर्नुभयो भने होइन के हुन्छ भन्दाखेरि के गर्नुपर्ने के गर्नु नपर्ने त्यो कुरा त्यतिखेर बोध हुन्छ सपनाबाट ल्याउँदै जस्तै हुन्छ जस्तो सपनाको सारा कामहरू तपाईँले केही नै गर्नु पर्दैन होइन वास्तविक गर्नुपर्ने कुरा के हो भने चाहिँ जागेपछि पो थाहा हुन्छ त होइन जागेपछि थाहा हुन्छ हो त्यस्तै आत्मबोध अथवा कुनै पनि बोध के भनौँ त्यसले जे शब्द प्रयोग गरेको अब के भन्छन् वेदान्तले आत्मबोध भन्छ होइन अरूहरूले तत्त्वबोध भन्छन् जे भनेको त्यस्तो बोध भएपछि चाहिँ त्यो मान्छे चाहिँ कस्तो हुन्छ भनेदेखि मुक्त कि जस्तै अहिले हाम्रो के छ अरे भनेदेखि नोबेल प्राइज भन्ने छ नि होइन नोबेल प्राइज पाउने मान्छेलाई कहीँ पनि टिकट लाग्दैन ऊ जहाँ पनि जान सक्छ केहीको पनि पैसा लाग्दैन थाहा छैन है त्यो नोबेल प्राइज मात्रै उसलाई दिइँदैन कि वास्तवमा उसलाई फेरि यो संसारभरि स्वतन्त्र बनाइन्छ क्या स्वतन्त्र व्यक्ति हुन्छ जस्तै हाम्रो इतिहासमा चाहिँ लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ नोबेल प्राइजको लागि उ गरेको राजाले स्वीकृति पठाउनु पर्ने रहेछ निवेदन सब फर्म भर्नुपर्ने रहेछ अनि त्यसपछि महेन्द्रको पालामा अब म चाहिँ विश्वभरि जानलाई भिसा लाग्नुपर्ने यसलाई चाहिँ भिसै नजाने यो म भन्दा पनि स्वतन्त्र हुने हो भनेर महेन्द्रले दिएनन् भनेर भन्छ कि होइन अनि उपचार गर्ने बेलामा पनि त्यही 20-40 हजार जति दिएको भएदेखि उपचार हुन्थ्यो अरे होइन तर मरिसकेपछि 60,000 दिएर कि मर्नु अगाडि चाहिँ उपचार गर्न दिँदैन त्यस्तै भन्छन् भनेपछि कुरो के छ भनेदेखि दर्शन भनेको वास्तविक कुरा देख्नुलाई दर्शन भनिन्छ र यसरी अब हामीले कुनै पनि दर्शनमा चाहिँ दत्तचित्तबाट गुरुहरूबाट कुनै पनि दर्शनमा अगाल्यौँ भनेदेखि तत्त्वको दर्शन नहुने होइन मजाले हुन्छ है अब यहाँ चाहिँ यसैमा लागि परेर यहीँमा बसेर होइन सबभन्दा ठुलो कुरा चाहिँ दर्शनको लागि चाहिँ जिज्ञासा हुनुपर्छ होइन जिज्ञासा जति जिज्ञासा हुन्छ उति नै बुझ्ने हो जिज्ञासा छैन भने केही पनि बुझ्दैन क्वेसन गर्नु सक्नु पऱ्यो जिज्ञासा गर्नुपर्छ सक्नु पऱ्यो त्यसपछि अब के छ भनेदेखि म कहाँबाट सुरु गरौँ त भनेदेखि ल यो वैशेषिक दर्शनबाटै सुरु गरौँ है त यो वैशेषिक दर्शन भनेको चाहिँ कस्तो छ भनेदेखि जस्तै हामीले यसले हरेक कुरालाई तर्कमा बनाइदिन्छ यो तार्किक दर्शन हो त्यहाँ आएर वैशेषिक भनेको होइन यसले यति सजिलो तरिकाले के दर्शन सिकाइदिन्छ भनेदेखि केही पनि गर्दैन हामीले अगाडि देखेका वस्तुहरूलाई एउटा क्रममा राखेको हुन्छ होइन जस्तै द्रव्य भनेर भन्छ द्रव्य गुण हामी देखेको वस्तुमा हामीले द्रव्य देख्छौँ होइन पृथ्वी जल तेज वायु आकाश यिनीहरू द्रव्य छन् हो यही द्रव्य देखिन्छ हो त्यो द्रव्यमा गुण हुन्छ अरू केही पनि हुँदैन कि कालो हुन्छ कि रातो हुन्छ कि तितो हुन्छ कि नमिठो हुन्छ गुण हुन्छ अरे होइन द्रव्य गुण अनि द्रव्य गुण भएपछि अर्को हामीले देखेको कुरा कर्म यसरी चाल हुन्छ नि त्यसलाई फ्याँक्ने गर्ने अनि गर्ने होइन ढल्ने पहिरो लड्ने अनेक किसिमको द्रव्य गुण कर्म त्यसपछि के सामान्य हो
सामान्य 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 पछि विशेष होला हो समवाय र अभाव विशेष कसरी लेख्नु द्रव्य गुण कर्म सामान्य विशेष समवाय समवाय र अभाव अभाव होइन पदार्थ सप्त पदार्थ होइन 7 वटा पदार्थ छ हुन्छ यो सजिलो तरिकाले अब कस्तो छ भनेदेखि यो बालकहरूको लागि चाहिँ सिकाउनको लागि एउटा कस्तो भनेदेखि यो वैशेषिक दर्शनबाट सानो निकालेर तर्क सङ्ग्रह भनेर बनाएको छ होइन त्यो तर्क सङ्ग्रहबाट प्रवेश गराएर चाहिँ ठुलो दर्शनमा छिराइन्छ र यो दर्शन एउटामा छिर्ने बित्तिकै फेरि सबै दर्शनमा गति हुन्छ न्याय पनि बुझ्न थाल्छ अनि त्यसपछि मीमांसा वेदान्त त्यसपछि साङ्ख्य यो सबै बुझ्छ यो दर्शन चाहिँ एक अर्कामा एकदम रिलेटेड हुन्छ एउटाको कुरा पढेपछि सबै कुरा जानिन्छ एउटा जान्दाखेरि अर्को नजानिने भन्ने चाहिँ हुँदैन जस्तै मैले वेद धेरै हुन्छ भास्ट भने तर एउटा वेदको एउटा मात्रै शाखा जानेपछि सबै वेद जानिन्छ कि त्यो जान्ने कुरा चाहिँ त्यस्तो लहरो जान्न पहरो गरिदिने बनाएको हुन्छ होइन हो अब द्रव्य गुण कर्म सामान्य विशेष समवाय अभाव यिनीहरूलाई चाहिँ राम्रोसँगले जान्यो भनेदेखि चाहिँ ज्ञान हुन्छ भन्छ निश्रेयस यतो अभ्युदय निश्रेयस भने चाहिँ हामीले यहाँ के खोजेको छ त्यो कुरा नि प्राप्त हुन्छ र हामीले यदि मुक्ति खोज्यौँ भने त्यो पनि प्राप्त हुन्छ भन्छ यो कणाद वैशेषिक दर्शनले भनेपछि हामीले राम्रोसँगले हेर्दै हेर्दैनौँ जान्दै जान्दैनौँ भनेर भन्छन् कि ऋषि मुनिले चाहिँ कणाद मुनिले चाहिँ हामीले केही पनि जान्दैनौँ अस्ति मैले कणादको अर्थ त भन्नु होला है कणाद मुनि चाहिँ कस्ता थिए भनेर भन्दा कणाद भनेको चाहिँ कस्तो भनेदेखि कण खानेलाई कणाद भनिन्छ होइन कण भनेको कस्तो भने जस्तै कणाद मुनि चाहिँ के गर्थ्यो भनेदेखि पढ्ने अध्ययन गर्नेलाई अध्ययन गर्ने अरूलाई खानु पऱ्यो भनेदेखि माग्न पनि नजाने खेती पनि नगर्ने के गर्नु भन्दाखेरि त्यो बाटोमा काहीँ चामलको बेडा मकैको बेडा त्यो छ भने त्यो कण टिपेर लिएर जम्मा गरेर आफूलाई पुग्ने भएपछि त्यति नै खाने होइन भोलि पनि त्यसै गर्नु हो कणभक्ष बाध भन्छन् उनको बाधलाई अर्को बाध कणभक्ष बाध भन्छन् होइन हो उनले चाहिँ कस्तो भनेदेखि बाटोमा यदि तपाईँको मकैको घोकै देख्यो भने चाहिँ नटिप्ने कि त्यो मकैको घो चाहिँ जसले टिप्छ नि होइन जसले टिप्छ त्यस्तो चाहिँ तपस्या गरेर चाहिँ आफूले देखेको हो कि दर्शन र सम्पूर्ण ऋषिमुनिहरूले जति पनि दर्शन देखे त्यो सबै समाधिमा बसेर लेखे भनिन्छ बाहिर हामी जस्तो यस्तो गफ गरेर होइन त्यो दाले होइन जबकि वास्तविक समाधिमा चाहिँ वास्तविक कुरो देख्या हुनाले त्यही बेलामा लेखेको भएर चाहिँ यो दर्शनहरू त्यति महत्त्वपूर्ण भएको हो अब द्रव्य गुण कर्म यो फैलाउँदै गयो भने त जति पनि हुन्छ होइन यिनीहरूलाई चाहिँ राम्रोसँग जान्यो भनेदेखि चाहिँ हामीलाई ज्ञान हुन्छ भनेर भन्छ किनभनेदेखि यो जान्दै जाँदाखेरि जस्तै हामीले जान्यो भने पृथ्वी जल तेज वायु आकाश जान्यो द्रव्य भने त्यो हुन्छ होइन आकाश मन आत्मा कति छ अनि त्यसमा गुण हुन्छ त्यो गुण अनि त्यसको चाहिँ कर्म हुन्छ होइन त्यसपछि सामान्य र विशेष हुन्छ हामीले बुझ्ने कुराहरू चाहिँ कस्तो हुन्छ भनेदेखि एउटा सामान्य हुन्छ एउटा विशेष हुन्छ होइन जस्तै यो वैशेषिक दर्शनलाई चाहिँ वैशेषिक किन भनेको भन्दाखेरि यसले एउटा नयाँ शब्द आविष्कार गरेर चाहिँ यसलाई विशेष भन्ने यो विशेष भन्ने यसको यस्तो अचम्मको चिज हुन्छ जस्तै हामीले चाहिँ अब यो सम्पूर्ण कुरा एकै ठाउँमा मिसाइदिउँ त्यो छुट्टै छुट्टै वस्तु मिसिँदैन भन्छ योले क्या जस्तै यो पृथ्वी चाहिँ एक दिन बम पड्काइदियो भने ग्यास हुन्छ होइन जस्तै जल जति सबै ग्यास हुन्छ पृथ्वी पनि ग्यास हुन्छ जल तेजमा गएर मिल्छ तेज पनि सबै के हुन्छ भनेदेखि वायुमा वायु आकाशमा आकाश पनि कहीँ अब आकाशमा त केही पनि छैन त तर त्यहाँ यो सम्पूर्ण कुरा त्यही छ त्यसलाई चाहिँ के छुट्याएर राख्छ भन्दा त्यहाँ चाहिँ एउटा विशेष हुन्छ त्यसैले छुट्याउँछ भन्छ क्या त्यही भएर यसलाई वैशेषिक भनेको भनेपछि एउटा विशेष हामी पनि सबै अब प्रलय भयो एकैचोटि डढ्यो भनेदेखि तपाईँ र म त्यहाँनिर छुट्टै हुन्छ त्यो छुट्याउने चिज चाहिँ विशेष हो भन्छ क्या उसले कुरो हुनु तर अहिले यहाँ विशेष भनेर बुझ्नुलाई चाहिँ कस्तो भने सामान्य र विशेष भने जस्तै एउटा रुख छ होइन एउटा मात्रै रुख हो भने त्यसलाई विशेष हो अनि ज्ञान हुँदाखेरि विशेषको मात्रै ज्ञान हुन्छ सामान्यको चाहिँ बोध मात्रै हुन्छ भन्नु क्या सामान्य विशेष भने एउटा गाई हो भनेदेखि गाई एउटा विशेष भयो अब गाईको सङ्गति हो भनेदेखि सामान्य भयो सामान्य भने त्यो ग्रुप मासलाई नै गर्नु जस्तै तपाईँको नाम भन्यो भने तपाईँ एकजना बुझ्नु भयो तर मान्छे भन्यो भनेदेखि त कति बुझ्यो नि त्यो सामान्य व्यापक बुझ्नु भने सामान्य भन्दा अरू केही पनि होइन
हो अनि त्यसपछि सामान्य विशेष भने यति भइहाल्यो सामान्य भने पनि भनिहालेँ अब त्यसपछि समवाय भनिन्छ समवाय भने चाहिँ यो कसरी रहन्छ यिनीहरूको सम्बन्ध कस्तो छ भनेर सम्बन्धको बारेमा बुझ्नलाई चाहिँ समवाय भन्छन् कि जस्तै तपाईँ चाहिँ यहाँ बस्नु भएको छ यो आधार आदेय सम्बन्ध भनेर भन्छन् कि होइन आधार आदेय सम्बन्ध चाहिँ धेरै किसिमका हुन्छ होइन आधार आदेय भनेपछि कुनै वस्तु केहीमा अडिएको छ भन्छ वेदात्माले तादात्म्य भन्छ तादात्म्य भने जस्तै ठ्याक्कै घुलेर नदेखिने गरी बस्यो भने तादात्म्य जस्तै कालो गाईको दुध चाहिँ खैरो गाईको दुधसँग खैरो गाईको दुध र कालो गाईको दुध मिसाइदियो भने छुट्याउन सकिन्छ सकिँदैन नि हो तादात्म्य भयो कि तादात्म्य भयो जस्तै पानीमा दुध मिसाइदियो भने चाहिँ हातले छुट्याइदिन्छ होइन पानीमा पानी चाहिँ छिटाएर खान्छ साँच्चै भने साँच्चै के देखिन्छ त्यहाँ छुट्टिँदा कसरी धेरै बेर भयो भने भन्दै छोडिहाल्ने यो व्यवस्था गरिन्छ छोटो गरिन्छ अब 5 मिनेट सिद्धिदिउँ नि त है होइन 13 मिनट लिनु कति 17 मिनट लिनु 3 बजे सिकाउनु 3 बजे ट्याक्कै है अब के छ भनेदेखि समवाय भन्छ सम्बन्ध हो होइन सम्बन्ध चाहिँ तादात्म्य सम्बन्ध आधार आदेय सम्बन्ध चाहिँ एकदम धेरै हुन्छ त्यो सम्बन्धलाई राम्रोसँग बुझ्यो भने पनि ज्ञान हुन्छ भनेर भनिन्छ कि जस्तै हाम्रो अब भन्छ शास्त्रले गुरुहरूले हाम्रो चाहिँ शरीरमा आत्मा छ त्यो आत्मा कसरी बसेको छ त्यसको सम्बन्ध बुझ्ने बित्तिकै ठ्याक्कै हामीलाई बोध हुन्छ भनेर भनिन्छ कि त्यो कसरी बस्यो कहाँबाट आयो हो जस्तै फुलमा चाहिँ रङको चाहिँ कस्तो हुन्छ भन्दा अभेद सम्बन्ध हुन्छ अरे कि अभेद होइन जस्तै रातो फुल छ रातो फुल छुट्याउन सकिँदैन नि छुट्याउन सकेन भने अभेद सम्बन्ध हो है जस्तै शब्द र अर्थमा कस्तो सम्बन्ध हुन्छ भनेर भन्दाखेरि शब्दको अर्थमा कस्तो सम्बन्ध हुन्छ भने अभेद सम्बन्ध भयो भनेदेखि त आगोभन्दा मलाई पोलिहाल्छ होइन के भनेदेखि अभेद भने त्यस्तो हो जब कि आगो र शब्दमा फरक हुनु भएन नि हो शब्द र अर्थको चाहिँ भेदाभेद सम्बन्ध छ भने भेद पनि छ अभेद पनि छ भेद यस किसिमले छ किनभने आगोभन्दा मलाई आगोले पोल्दैन हो आगोभन्दा आगोले पोल्यो भनेदेखि चाहिँ के भयो भनेदेखि त्यो अभेद सम्बन्ध भयो होइन अब यदि अब आगोले पोलेन भनेपछि अब आगोलाई आगो भन्ने शब्दले नै बुझिन्छ अभेद पनि भयो नि त किनभनेदेखि अर्थ बुझेन नि आगो भन्दाखेरि अर्थ पानी बुझेन नि त होइन हो हामीलाई चाहिँ त्यसमा रुट गराइएको छ बुझ्ने बनाइएको छ त्यो भएर भेदाभेद सम्बन्ध हुन्छ यस्ता सम्बन्धहरू कति छन् कति होइन र त्यही भएर अब हामीले यदि कुनै पनि दर्शन पढ्दैछौँ भनेदेखि त्यो दर्शन र हाम्रो के सम्बन्ध छ भन्ने हुन्छ क्या हो जान्ने र जानिने सम्बन्ध छ यो जान्ने कुरा हो हामीले चाहिँ जान्न खोज्ने मान्छे कि होइन अथवा अधिकारी सम्बन्ध भन्ने पनि हुन्छ है आधिकारिक सम्बन्ध भन्ने हुन्छ यो सम्पूर्ण दर्शन पृथ्वीमा जन्मे जति मान्छेले सबैले चाहिँ आत्मज्ञान गर्न पाउनु आनन्द पाउनु भन्ने सबैको नैसर्गिक अधिकार हो सबैले पाउनु होइन त्यो हुनाले आधिकारिक सम्बन्ध हुन्छ त्यही भएर अनि अधिकारीमा गइसक्ने अधिकारी कति किसिमका हुन्छन् होइन अब अधिकारी चाहिँ म मात्रै हो फेरि अरू सबै अनधिकारी मेरो थर अधिकारी हो होइन भन्छ सबै अनधिकारी भयो त्यस्तो चाहिँ होइन होइन सबै अधिकारी हुन्छन् हो त्यस्तो भएपछि समवाय भनेपछि त्यस्तै सम्बन्ध जान्ने बित्तिकै पनि धेरै कुरा बुझिन्छ कुन कसरी रहेको छ जस्तै हाम्रो आत्मा र बुद्धि कसरी रहेको छ अरे भनेर भन्दाखेरि उदाहरण देखाएको सामान्य जस्तै केराउको कोसा हुन्छ नि केराउको कोसामा भित्रपट्टिको भागले त कोसाले त केराउको गेडाले छ नि छ है हो बुद्धिले र आत्माले त्यतिसम्म टच गरेर त्यति सम्बन्ध हुन्छ क्या भने मतलब बुद्धि चाहिँ त्यति नजिक छ क्या आत्माको कुरो हो भनेपछि अनि राम्रोसँगले यदि विवेक गर्ने हो भने बुद्धि चाहिँ मान्छेले स्थिर गर्ने हो भनेदेखि आत्मा बुझ्नलाई धेरै टाइम लाग्दैन हो त्यसलाई त्यो जुन बुद्धिले आत्मालाई छोएको छ त्यो बुद्धिलाई चाहिँ मेधा भन्छन् क्या कस्तो मेधावी छ मान्छे भन्छन् मेधावी मेधा जति बुद्धिले चाहिँ आत्मालाई छोएको छ नि जस्तै केराको त बोक्रो धेरै ठुलो हुन्छ त्यसको भित्रपट्टि अलिकति त्यो गेडाले अलिकति छोएको हुन्छ है त्यसले नछ नि सुन्छ नि
जस्तै एकदम पोल्टिलो केराउकोले त छोको हुन्छ नि छोको पोटिलोले चाहिँ छोको मान्छे पनि अलिक त्यो हो त्यसलाई मेधावी हुन्छ भने त्यति छोको हुन्छ हामी बुद्धिसँग पुग्दाखेरि पनि धेरै कुरा जानिसक्छ बुद्धिलाई मात्र राम्रोसँग बुझ्दाखेरि पनि धेरै कुरा बुझिन्छ किनभनेदेखि हाम्रो बुद्धि चाहिँ होइन जस्तै छ भने आत्मा चाहिँ त्यसको छाया परिरहेछ र त्यो छाया परेर जुन चाहिँ आत्मा जस्तै जुन कुरा देखिया छ त्यही बुद्धिले आफूलाई म आत्मा भने त्यही हो भनेर सोचिरहेको हुन्छ कि भ्रम के जस्तै ऐनामा हामीले देख्दाखेरि ऐनाभित्रकोलाई चाहिँ म भनेर हामीले देख्छौँ तर त्यो ऐनाभित्रको त नक्कली हो नि त सक्कली त हामी बाहिरै हुन्छ नि हो यस्तोसँगले बुझाइन्छ दर्शनमा होइन त्यसपछि अब अर्को कुरा अब के आयो भनेदेखि यसले अभावलाई बुझ्यो भने पनि धेरै कुरा बुझिन्छ भन्छ क्या किनभने तपाईँ यहाँ हुँदाखेरि त तपाईँको भाव बुझ्यो तपाईँ यहाँ नहुँदा तपाईँ यहाँ हुनुहुन्न भने तपाईँको अभाव बुझ्यो भन्छ क्या जस्तै यो जैन दर्शनमा चाहिँ अभावको ठुलो ऊ छ क्या होइन जस्तै तपाईँलाई चाहिँ यहाँ हुनुहुन्छ भनेर पनि ग्यारेन्टी भन्न सकिँदैन किनभने तपाईँ उता हुनुहुन्न अरे होइन अनि तपाईँ हुनुहुन्न भनेर पनि मिल्दैन किनभने तपाईँ यहाँ त हुनुहुन्छ नि भनेर भन्छ कि उसले त्यही भएर स्याद अस्ति स्याद नास्ति भन्छन् होइन भनेको ठ्याक्कै यसै गरी भन्न मिल्दैन भनेर भन्छ कि भगवान छ या छैन हो त्यसरी भन्छ भनेपछि अभाव जस्तै कस्तो हुन्छ भनेदेखि बुझ्न त बुझिहाल्नु अभाव भने धेरै बुझाउनु पर्ने कुरा छैन कुनै पनि कुराको भाव रूपले बुझ्नु र अभाव रूपले बुझ्नु जसरी पनि ज्ञान गर्न सक्नु कुरा त भने जस्तै भने मतलब अभावको पनि ज्ञान हुन्छ भनेको क्या अभावको पनि ज्ञान हुन्छ मान्छेलाई जस्तै त्यही भएर अन्त बुद्ध दर्शनमा चाहिँ केही पनि छैन भनेदेखि त्यहाँ अभाव भयो अथवा शून्य भयो होइन त्यही नै अन्तिममा शून्य नै त हुने हो नि भनेर अन्तिम भने भन्छ यतापट्टि बेला आक्षेप गर्छन् शून्य त केही चिजको शून्य हुन्छ कुनै पनि चिज छैन भने शून्य हुन्छ त्यो चाहिँ के हो भनेर भन्छ क्या यतापट्टिको मान्छेहरूले त्यस्तो कुरा छ भनेपछि यो कुराहरूलाई राम्ररी बुझ्यो भनेदेखि चाहिँ यस्तो ज्ञान हुन्छ भने चाहिँ अब कर्म धेरै किसिमका हुन्छन् त्यस्तै सामान्य विशेष समवाय होइन अभाव पनि धेरै किसिमका हुन्छन् भनेर यस्तै कुराहरू चाहिँ यो दर्शनमा गरिन्छ त्यसपछि अब त्यस्तै इन्ट्रेस्टिङ कुराहरू अरू पनि दर्शनमा छन् अब सामान्य कुरा यो तर्कसँग र सुख गर्ने बेला यो बालकहरूको लागि बनाइयो भनेर त्यहाँ चाहिँ अलिकति सुखैसँग जानु भएर बालक भनेको कस्तो हो दुध खाने बालकले पढ्नलाई बनाएको भनेर भन्थ्यो कि बालक भने दुध खाने बालक हुन्छ होइन अनि होइन कस्तो बालक भने व्याकरण काव्य कोश यस्तो खतरा जाने बालक ओहो व्याकरण काव्य कोश जाने त्यसो ग्यास जस्तो बालक चाहियो त भनेर भन्छ क्या भनेपछि तर्कसँग पढ्दाखेरि तर्क गर्न सक्ने हुनु पर्यो क्या हरेक पोइन्टमा तर्क गर्नु पर्यो तपाईँले यस्तो किन भने यो किन लेख्या होइन त्यहाँ यो दर्शनको संसारमा त दुईवटा शब्द एकैचोटि भन्यो भने पनि त्यहाँ गाह्रो पर्छ एकचोटि एक ठाउँमा एउटाले के भन्दैछ भनेदेखि त्यहाँ पनि भन्ने नि यहाँ पनि भन्ने नि त्यही भएर दुईचोटि भन्यो भन्दैछ क्या त्यहाँ पनि भने यहाँ नभनेको कुरो कसरी दुईचोटि भन्यो है होइन त्यहाँ पनि नभने यहाँ पनि नभनेको कुरा कसरी दुईचोटि भनिन्छ भनेर भन्दाखेरि त्यो श्लोकको अर्थ कस्तो भने संस्कृतमा चाहिँ तत्रापि मुक्तम अत्रापि मुक्तम अथ दिरुक्तम भनिन्छ दिरुक्त भनेको चाहिँ दोष हो दिरुक्ति दोष हुँदैन कुनै पनि कुरा दोहोऱ्याएर भन्नु हुँदैन भनेर भनिन्छ तर यो हाम्रो दर्शनको संसारमा चाहिँ अभ्यासलाई चाहिँ अभ्यास गर्यो भने चाहिँ त्यो दोहोऱ्याएको मानिँदैन कि अभ्यास गर्न पाइन्छ जस्तै साहित्यको संसारमा चाहिँ तपाईँले दोहोऱ्याउन पाइँदैन क्या दोहोऱ्यायो भनेदेखि त्यो दोष हो त्यस्तो दोष भनिन्छ त्यो भएको हुनाले त्यस्तो कुराहरू चाहिँ अनि त्यो दोहोऱ्याएको कुरो के हो भनेर भन्दा त्यहाँ पनि भन्ने यहाँ पनि भन्ने त्यो दुईचोटि भन्यो भनेर भन्दाखेरि त्यो गुरुले पढाउँदै यो तपाईँको चाहिँ के अरे मीमांसा दर्शनको चाहिँ आचार्य यो पछाडिका चाहिँ एकजना आचार्य हुनुहुन्थ्यो कुमारी भट्ट भन्ने उनलाई यो श्लोकको अर्थ लागेको छ त्यहाँ पनि भनिएन यहाँ पनि भनिएन त्यही भएर दुईचोटि भन्यो भन्ने श्लोक आयो त्यहाँ पनि नभने यहाँ पनि नभने कसरी दुईचोटि भन्यो भनेर श्लोक भन्दाखेरि त्यहाँ चाहिँ के भएछ त भन्दाखेरि त्यो अर्थ एउटा एकदम ट्यालेन्ट विद्यार्थी रहेछ त्यहाँ सँगै पढ्ने होइन त्यो ट्यालेन्ट विद्यार्थीलाई चाहिँ अर्थ लागेको छ कि होइन अर्थ लागेछ र भोलिपल्ट आएर चाहिँ उसले अर्थ लगाइदिएछ भोलिपल्ट आउँदा नि गुरुलाई अर्थ लागेको छ कि गएर हेरेर आउँला अनि अर्थ लगाउनु त्यही पनि भइन्छ कि त्यो भएको हुनाले के भएछ भनेदेखि त्यो प्रभाकर भन्ने एउटा चेला रहेछ त्यो चेलालाई चाहिँ अर्थ लागेछ होइन त्यो अर्थलाई चाहिँ गुरुलाई चाहिँ ओहो यो अर्थ मैले पनि बुझाएको थिएँ तैँले कसरी जानिस् भनेर भन्दाखेरि त आजदेखि मेरो गुरु भइस् भनेर त्यसलाई त्यसको छुट्टै यो मीमांसा दर्शनमा छुट्टै अर्को उसको मत छ त्यसलाई चाहिँ गुरुमत भनिन्छ चेलाको मतलाई चाहिँ क्या गुरुमत
अनि अर्कोलाई चाहिँ उसको गुरु चाहिँ भट्ट भएको हुनाले चाहिँ अर्को चाहिँ भट्टमत भनेर यसरी गुरुभन्दा पनि चेला खतरा खतरा भएको यस्तो पनि छ हाम्रो दर्शनमा। त्यही भएर आज चाहिँ अब यसैलाई चाहिँ टुङ्गाइदिउँ होइन, हुन्छ। यसलाई टुङ्गाइदिउँ। वैशेषिक दर्शनको बारेमा मात्रै भनियो होइन। त्यसपछि हाम्रो यो वेदान्त योग साङ्ख्य, अब योग साङ्ख्य र वेदान्त चाहिँ एकदमै मिल्ने दर्शन हुन् होइन। यो न्याय र वैशेषिक चाहिँ दुईवटा मिल्ने दर्शन हुन् क्या। त्यो भएको हुनाले अहिले मैले जति पनि वैशेषिकको बारेमा भनेको छु त्यो न्यायको लागि सबै जस्तै नियम लागु हुन्छ। न्याय चाहिँ कस्तो भने प्रमाणलाई मात्रै शोधन गर्ने एकदमै खतरा दर्शन हो कि। प्रमाणलाई एकदम तिखो बनाउने भने मतलब बुद्धि नै तिखार्नुपर्छ होइन। राम्रोसँगले आँखा तगडा भयो भने वास्तविक देखिने हो होइन। जस्तै हामीले प्रमाण भने के हो हामीले थाहा छ त हामीलाई? थाहा होइन प्रत्यक्ष हो। जस्तै कस्तो भनेदेखि पहिला सुरुमा त पञ्च ज्ञानेन्द्रिय नै हाम्रा प्रमाण हुन् होइन। जस्तै आँखाले देख्नु, मैले आँखैले देखेको भन्छ नि प्रमाण होइन। मैले कानले सुनेको भन्ने अर्को प्रमाण हो, शब्द प्रमाण भन्छ त्यसलाई होइन। त्यसपछि अर्को हामीले के गर्नु छ, अनुमान। जस्तै धुवा देख्यो भने आगो बलेको छ भन्ने अनुमान। हामीले ज्ञान गर्ने स्रोत यिनीहरू नै हुन्, अरू कुनै पनि उपाय छैन। कि प्रत्यक्ष आँखाले देख्नुपर्छ कि कानले सुन्नुपर्छ। दर्शन भनेपछि देख्नु पऱ्यो नि त होइन। दर्शन पढेर आज अब देख्ने तरिका के हो भनेर भन्दाखेरि यसरी पढाउनको लागि चाहिँ यो बनाइए संसार हो कि के बनाएको छ के बनाएको छ। यहाँ मैले भनिनँ कस्तो भनेदेखि 200-300 वर्षमा चाहिँ केही पनि नजान्ने मान्छेहरू जस्तै यताकानी उताकानी केही नजान्ने हुन्। तर चाहिँ विदेशमा चाहिँ के हो भनेदेखि 300 वर्षमा आविष्कार भएर म रकेट पनि उडाएर चन्द्रमामा पनि गइसकेँ कि। तर हामी चाहिँ यहाँ लेखेर मात्रै सोचेर मात्रै बसेका छौँ के पो लेखाएको छ होइन। हामीसँग त के छ पढ्ने कुराहरू त्यो धेरै नै छन्। प्रमाणको बारेमा भन्दा चाहिँ प्रमाण भने सजिलो छ। हामीले कुनै पनि कुरा जान्नको लागि विश्वासिलो माध्यम भनेको होइन प्रमाण भनेको हो। त्यो प्रमाण भनेको त्यो संस्कृत शब्दले चाहिँ नाप्नु भन्ने अर्थ बुझिन्छ कि। जस्तै हामीले केही कुरा किन्नु पऱ्यो भने नापेर ल्याइन्छ भने कि मानमा नाप्नु पऱ्यो कि तुलामा नाप्नु पऱ्यो होइन। यति भएपछि हामीलाई चित्त बुझ्यो भनेको त्यो नाप्ने एउटा स्ट्यान्डर्ड बनाएको त हो नि, नापतौल हो। त्यो प्रमाण भनेको चाहिँ हामीले आँखाले देखेको प्रमाण हुन्छ, त्यसलाई प्रत्यक्ष प्रमाण भन्छ होइन, प्रत्यक्ष प्रमाण। त्यसपछि अर्को आउँछ कस्तो भने शब्द प्रमाण, सुनेको भन्ने दोस्रो शब्द प्रमाणमा राखेको यसलाई। त्यसपछि अनुमान आउँछ होइन। अनुमान भनेको चाहिँ कस्तो भनेदेखि मैले अघि भनिहालेँ, अनुमान भनेको चाहिँ यस्तो सङ्केत गर्ने, त्यसमा चाहिँ हेतु यानि कि लिङ्ग भन्छ नि, हेतु भन्छ कारण के ठ्याक्कै त्योसँग कहिले पनि बिछोड नहुने कारण जाने भने मात्रै अर्को जानिन्छ भनिन्छ। जस्तै आगो, धुवा र आगोको सम्बन्ध एकदमै उ छ नि त। के छ भनेदेखि धुवा भएको ठाउँमा चाहिँ त्यहाँ आगो बलेपछि मात्रै धुवा आउँछ भन्ने हामीलाई थाहा छ नि त। तिनीहरू दुईजना सँगै बस्छन् भन्ने थाहा छ नि हो क्या हो। अनि के अरे दुधबाट मात्रै दही बन्छ भन्ने हामीलाई थाहा छ नि त होइन। अनि घिउ पनि त्यसैबाट निक्लिन्छ भने त्यो कारण पत्ता लगायो भने चाहिँ हामीले घिउ देख्ने बित्तिकै यो दुधबाट बनेको भनेर ढ्याक्कै अनुमान गऱ्यो नि त। तपाईँले त्यहाँ देख्नु भएको छैन नि त, तर भन्न सक्नुहुन्छ नि हो। यसरी अनुमानको जस्तै प्रत्यक्षको संसार चाहिँ थोरै सानो छ अरे कि। तर आजकल त अरू पनि घिउ भन्छ नि, फेरि दुधको मात्र ठिकै छ, बसको पनि भन्छ, अनेक कुराहरू छन् होइन। भेजिटेबल भने मतलब कस्तो भनेदेखि तपाईँले कार्य देखेर अथवा त्यसको चाहिँ के एउटा सानो कुरा देखेर ठुलो कुराको अनुमान गर्न सक्नु कि होइन। जस्तै अब हामीले चाहिँ अहिले धान रोपेको थियो भने भोलि फल्छ भन्ने थाहा हुन्छ नि त। पहिले त्यहाँ फल्या त हुँदैन रोप्नु थियो हो। यसरी अनुमानको ज्ञानको संसार चाहिँ यति ठुलो छ कि त्यो पार पाइ नसक्नु छ क्या। त्यसो शब्दको त अब सम्पूर्ण कुराहरूलाई फेरि हामीले बोध गराउनु पऱ्यो भनेदेखि शब्द चाहियो। शब्दको त्यस्तै संसार छ भनेपछि ध्यान मात्रै गरिराख्यो भने पछि अब कस्तो भने वास्तविकता वस्तु जान्ने भने पनि कसैलाई बुझाउन नसकिएला भनेर यो कुराहरू गर्छ क्या। अब आफूले पनि केही बुझ्न पनि बुझिन्छ होइन। अब यो कुराहरू त बुझेको मान्छेले चाहिँ जसरी पनि बुझाउन सक्छ भन्ने एउटा कुरा पनि छ। जस्तै त्यो जस्तोसुकै लागु भए पनि बोल्दै नबोल्ने भए पनि यदि उसले तत्त्वबोध गऱ्यो भनेदेखि चाहिँ उसले जसरी पनि बुझाउन सक्छ कि। पिट्यो भने पनि गाह्रो हुन्छ अरे नि त, ठ्याक्क गाह्रो होइन। हामीसँग यस्ता यस्ता कथाहरू छन्। त्यो भएको हुनाले प्रत्यक्ष यो दर्शनहरू सबैले फलो गर्ने कुराहरू है। फेरि यो प्रमाण चाहिँ किनभने हामीले जान्नुपर्ने कुरा हो नि त, ज्ञान त हामीले गर्नुपर्ने कुरा हो।
त्यही भएर यिनीहरूले चाहिँ प्रत्यक्ष भनेपछि नलेजको सोर्स के नलेजको सोर्सहरू यिनीहरू प्रत्यक्ष ज्ञानको सोर्स स्रोत भने मतलब प्रत्यक्ष अनुमान त्यसपछि उपमान भन्छन् उपमान भन्ने चाहिँ न्यायले प्रयोग गर्ने शब्द हो होइन उपमान भनेको चाहिँ एउटा वस्तु बुझेपछि अर्को उस्तै उस्तै हो भनेर बुझ्ने जस्तै काउली पकाएपछि बन्द पकाउन आउँछ भनेर बुझे जस्तै क्या सबै तरकारी दोकान होइन जस्तै एउटा मान्छेले काउली पकाउन जानेको थियो बन्दा लिएर आइदिएको बन्द पकाउन आउँदैन भन्थ्यो क्या काउली पकाउन आउँछ त आउँछ त्यसै गरी पकाएन भन्छ एउटा वस्तु देखेर अर्को वस्तु चिनाउनेलाई यो पनि ज्ञानको एउटा सोर्स हो नि त यसलाई चाहिँ उपमान भन्छ तर त्यो उदाहरण चाहिँ मिलेन जस्तो लाग्यो हजुर बन्द पकाउँदा फेरि काउले जति पानी हाल्छ ठिक छ भने मतलब उस्तै उस्तै एउटा कुरा जान्छ जस्तै मान्छेले गौरी गाई चिने हुँदैन होइन जस्तै घरमा गाईले चिने हुन्छ जस्तै घरको गाई हेरेर गौरी गाई कस्तो हुन्छ भनेर सोध्यो भने घरको तैँले गाई देखाएको छ त्यस्तै त्यस्तै हुन्छ मान्छे गौरी गाई जङ्गलमा पाइन्छ कि गौरी गाई भन्ने त्यस्तो गाईहरू भनेपछि एउटा वस्तु देखाएर अर्को वस्तु चिनाउने कि होइन जस्तै अब एउटा भावनालाई देखाएर अर्को भावना चाहिँ चिनिँदैन है हो त्यसरी चिन्थ्यो भनेदेखि चाहिँ है जस्तै कसैको के हुन्छ भनेदेखि उस्तै उस्तै छोरालाई हेरेर यो फलानाको छोरो भनेर थाहा हुन्छ नि ठ्याक्कै अनुमान गर्न सकिन्छ नि हो उस्तै उस्तै त्यसलाई चाहिँ उपमान भन्छन् यसरी नै हामीले ज्ञानहरू बटुलिरहेका हुन्छौँ यदि यस्ता प्रमाणहरूलाई यदि हामीले मानेनौँ भनेदेखि बिजोग हुन्छ जस्तै कस्तो हुन्छ भनेदेखि अनुमानलाई मानिएन भने तपाईँ अब अहिले यहाँ आउनुभएको छ घर जान सक्नुहुन्न क्या अनुमानले जाने हो कि त्यहाँ यहाँ यस्तो थियो यहाँ यस्तो थियो यस्तो ल पहिला कुनै ठाउँ जानु त तपाईँ त्यो त्यही ठाउँ पुग्नको लागि कति अनुमान लगाउनुपर्छ तपाईँले यहाँनिर यो बोर्ड थियो यस्तो चोक थियो यहाँनिर यो भएपछि अनि मात्रै गइन्छ होइन अनुमान लाउनु पर्छ हरेक कुराको त्यही भएर अब हामीले ध्यान गर्दाखेरि पनि मैले यो देखेँ भने यस्तो भयो भनेर अनुमान गर्दै जाने कुरा पऱ्यो नि त्यहाँ गुरु पनि छैन तपाईँ ध्यान गरेर एक्लै हुनुहुन्छ भनेदेखि त्यहाँ के गर्ने अनुमान लाउँदै जाने होइन त सर्ट चक्र भने यो होला मुलादार भने यो होला यस्तो भनेको थियो यही हुनुपर्छ होइन यो देखेपछि यस्तो हुन्छ यहाँभन्दा अलिकति माथि चाहिँ तपाईँको स्वादिष्ठान भनेको थियो होइन स्वादिष्ठानको कलर यस्तो भनेको थियो यहाँ यस्तो यस्तो देखियो र तपाईँ कस्तो त्यो चक्र देखिँदाखेरि त्यहाँ जुन वर्ण भनेको छ त्यो वर्ण पनि देखिन्छ त्यो हमलम सबै देखिन्छ यम रङ सबै देखिन्छ त्यो चक्र पनि देखिन्छ र चक्रको बिचमा वर्ण पनि देखिन्छ कुरो बुझ्नुभयो नि माथि धेरैवटा वर्ण पनि देखिन्छ रि रि यिनीहरू वर्ण पनि देखिन्छ र त्यो वर्णहरू त्यतिकै हामीले लेखेको हुँदैन कि त्यहाँभित्र देखेर नै लेखेको भएर अहिलेसम्म लेखेको होइन हो त्यस्तो छ प्रत्यक्ष अनुमान उपमानको होइन अब एउटा यो वेदान्तले चाहिँ के मान्छ भनेदेखि एउटा चाहिँ एउटा अनुपलब्धि र अर्थापत्ति भन्ने एउटा प्रमाण पनि मान्छ यस्ता प्रमाण मान्दै जाँदाखेरि जस्तै तन्त्रमा पुग्दाखेरि 9 वटा पुग्छ यो दर्शनहरू चाहिँ मुख्य 6 वटा मात्रै मान्छन् होइन अब यसले चाहिँ अर्थापत्ति र अनुपलब्धि भन्छ अर्थापत्ति भनेको कस्तो ज्ञान भनेदेखि एउटा मान्छे एकदम मोटो खाटो छ तर दिउँसो खाएकै देखिँदैन भनेदेखि के अनुमान गर्नु त्यसले राति खाँदो रहेछ लुकेर होइन हो कि होइन दिउँसो त बिहानदेखि बेलुकासम्म के पनि खाएको देखाएको छैन तर मान्छे मोटो खाटो छ होइन भनेपछि कस्तो भनेदेखि अर्थमा आपत्ति पऱ्यो नि त नखाएको मान्छे कहिले मोटाउँछ फर्स्ट हो त्यो भनेपछि अर्थमा आपत्ति पऱ्यो के भनेपछि अब केही पनि पढाएन तर ऊ चाहिँ डिस्टिङसन ल्याउँछ भनेदेखि त्यसमा केही छ केही पढ्छ अथवा चोर्छ अथवा केही नै अनुमान गर्न सकिहाल्दैन होइन हो त्यसै अर्थमा आपत्ति पर्ने बित्तिकै पनि हामीले धेरै ज्ञान गर्न सक्छौँ कि हो त्यसलाई चाहिँ अर्थापत्ति भन्ने एउटा प्रमाण त्यो यो चाहिँ यो वेदान्तले थपेको हो त्यसले मात्रै मान्छ र अर्को चाहिँ अनुपलब्धि भनेको अभाव जस्तै हो त्यहाँ कुनै पनि वस्तुको उपलब्ध छैन भने त्यसलाई अनुपलब्धिबाट पनि ज्ञान गर्छ जस्तै गुरु यहाँ हुनुहुन्थ्यो जस्तै माधव गुरु आज यहाँ हुनुहुन्छ अब पर्सि नभएको बेला हामी यहाँ आयौँ भने यहाँ अनुपलब्धि हुन्छ नि त उहाँको होइन अर्थापत्ति अनुपलब्धिको ज्ञान भयो भन्छ गुरु यहाँ हुँदो रहेछ भन्ने ज्ञान हो क्या हो यस्ता प्रमाण छ त्यसपछि अब माथि बढ्दै जाँदाखेरि चाहिँ तपाईँको ऐतिह्य भन्ने छ हाम्रो गुरुले यस्तो भन्नुहुन्थ्यो भन्ने पनि प्रमाण हुन्छ नि हाम्रो गुरुले यस्तो भन्नुहुन्थ्यो यस्तो गर्नुहुन्थ्यो त्यो प्रमाणको कारणले गर्दाखेरि चाहिँ हाम्रा बाबुबाजेले यस्तो भन्थे हो यसलाई ऐतिह्य भन्छ त्यसपछि अर्को शक्ति भन्ने पनि प्रमाण छ धेरै खाले छ किनभनेदेखि शक्ति नभए के पनि गर्न सक्दैन भन्ने कुरा छ नि त
यो अब गर्नै नसक्ने काम कसरी गरेको छ भने जस्तै अहिले त्यत्रो क्रेन नै बनेको छैन, ठुल्ठुलो ढुङ्गा उचालेर चाहिँ पाहाडको टुप्पामा लगाएर यो केले गर्यो भने कुनै एउटा शक्तिले गर्यो भने चाहिँ एउटा शक्तिको ज्ञान हो होइन। त्यसो गरेर धेरैवटा छन्। अनि अर्को एउटा यो उसको रङ्गमञ्चको संसारले मान्ने चाहिँ एउटा चेष्टा हुने प्रमाण छ। अन्तिममा चेष्टा भनेको चाहिँ कस्तो हो भनेदेखि यो चाहिँ रमाइलो छ फेरि आँखा सम्झाउने कि जस्तै कसैको प्रेम परेको प्रेम जोडी छन् भनेदेखि उनीहरूले आँखाले कुनै कुरा गर्छन् कि चेष्टा प्रमाण चेष्टा भन्छ। नाटकमा पनि तपाईँको चेष्टा प्रयोग भएन भने नाटक गर्न सक्दैन कि उतापट्टिबाट उसले तेरो यो बिग्रियो तैँले अब यो गर्नुपर्छ भनेर यसो यसो गऱ्यो भनेदेखि ठ्याक्कै हुन्छ। र त्यो केटा र केटीको चाहिँ कस्तो भने अहिले लभ परे हुन्छन् होइन, प्रेम परेको एकदम प्रगाढ प्रेम भइसकेपछि चाहिँ यहाँ बसेर उसले नबोलिकन अब यस्तो गर्नु पऱ्यो, अब हामी यहाँ जाने भनेर सबै कुराहरू आँखाले नै भन्छ र उसले बुझ्छ पनि यसले यही भनेको भने यसलाई चेष्टा अनि जस्तै अहिले यो चेष्टाको प्रयोग कस्तो भने एकदम कम हुन्छ। संस्कृतको संसारमा चाहिँ चेष्टा धेरै प्रयोग हुन्थ्यो होइन। अहिले चाहिँ विदेशी कलाकार अथवा कलाकार कुनै पनि र विदेशीहरूले तपाईँले कुरा गरेर देख्नु भने उसले बोल्दाखेरि हात खुट्टादेखि लिएर नाकमुख सबै हल्लाउँछ, नहल्लाउन बाँकी केही पनि हुँदैन, सबै हल्लाउँछ, इन्जिन जस्तै हुन्छ के हो। त्यस्तोसँग कुरा गरेर एकदमै रातो पिरो भएर कुरा गरिरहेको हुन्छ। जस्तै संस्कृतमा अस्ति मैले तपाईँलाई भने संस्कृतमा पनि कुरा गर्दाखेरि अभिनयपूर्वक कुरा गर्नुपर्ने हुन्छ क्या होइन। जस्तै हामी बोल्दाखेरि अझै सिद्धिनलाई है 3 बजे छ ट्याक्कै टुङ्गाइदिने यही कुराले टुङ्गाइदिइहाल्नु। जस्तै हामी संस्कृत भाषा सिक्दाखेरि अब के गर्नु पर्यो भने जस्तै मेरो नाम यो हो तपाईँको नाम के हो भनेर सोद्धाखेरि संस्कृतमा चाहिँ शिष्ट एकदमै अति नै शिष्ट भाषा हो होइन। र धेरै शिष्ट हुँदा पनि गाह्रो हुन्छ। फेरि अङ्ग्रेजी धेरै सजिलो छ भनेर भन्छ, शिष्टाचार नि छ होइन, क्या मजा रमाइलो भन्ने हुन्छ। तर कस्तो भने अनुशासन नियममा जान्छ उनीहरूको पनि आफ्नो ठाउँमा त अनुशासन कुरा छ नि, डिसिप्लिनको कति महत्त्व छ होइन। अब डिसिप्लिन पनि हुनुपर्छ भन्ने कुरा छ नि त। तर संस्कृतमा चाहिँ मान्छेलाई स्वतन्त्रता पनि दिएको हुन्छ र अनुशासन पनि एकदम गाडासँग सिकाइएको हुन्छ। त्यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि जस्तै पहिला कसैको पनि नाम सोध्नुहुन्छ भनेदेखि कसैको पनि नाम सोध्नु हुँदैन भनिदिन्छ संस्कृतमा, तपाईँले आफ्नो नाम बताउनुपर्छ भन्छ कि। त्यही भएर अब मैले मेरो नाम चाहिँ तपाईँको नाम सोध्नु पऱ्यो भने मैले के भन्नु पऱ्यो भने मम नाम श्रीधर होइन, मम नाम श्रीधर भवत नाम किम भनेर यसरी हातले पनि गरेर आँखा पनि उठाएर यसरी चाहिँ त्यही भएर त्यसरी चाहिँ हामी सोध्नुपर्छ भन्ने यस्तो अनुशासन हुन्छ संस्कृतमा यस्तो छ। र यो सम्पूर्ण अब हामीले संस्कृतको चाहिँ गुणगानी संस्कृत मात्रै कुरा किन गरिरहेको भनेर भन्दाखेरि सम्पूर्ण निधिहरू चाहिँ अहिले जस्तै यो जति पनि निधि भन्छ पुरानो निधिहरू यो चाहिँ संस्कृतमा लगेर खाद्य छ क्या भाषा। त्यही भएर संस्कृत कुनै पनि भाषा तपाईँले सिक्नु पर्दैन। भाषा चाहिँ के हुन्छ भनेदेखि तपाईँको परिवर्तन भएर गइरहन्छ, जे परिवर्तन हुन्छ त्यही बोल्ने हो, त्यो बेला जे बोलिन्छ त्यही नै बुझ्ने हो होइन। संस्कृतमा नै चाहिँ हामीले किन बुझ्नु पर्यो भनेर भन्दा त्यही वेद आदि शास्त्रहरूमा चाहिँ यस्तो निधि अमूल्य कुराहरू राखिदिएको छ। त्यो भाषालाई चाहिँ त्यसै गरी पढ्यो भने मात्रै त्यो कुराहरू हामीलाई उपलब्ध हुन्छ, बुझिन्छ। हो पौडिन जाने भने मात्रै तल गएर मोती ल्याउन सकिन्छ समुद्रमा होइन, पौडिन जाने भने हुँदैन भनेर पौडी नै सिक्नुपर्ने भनेको कारण त्यो भएर के भनेर चाहिँ संस्कृतै सिक्नु परेको कारण चाहिँ हो। संस्कृत पनि कस्तो हुन्छ कि पाणिनीको पालामा त यति धेरै ओगर्दिने कि एउटै शब्दलाई चाहिँ 80 प्रकारले उच्चारण गरे 80वटै शब्द राखे कि उनले, किनभने सबैलाई समाउनुपर्छ भनेर के भन्छ, त्यही उच्चारण गर्नुपर्छ भन्ने छैन नि त, 80 प्रकारले उच्चारण भयो। त्यो भएर हामीले संस्कृत भनेर मान्छेहरूले उ गरेको होइन, यो बाहुनवाद पनि होइन केही बात पनि होइन। यदि पुरानो कुरा जान्नु छ भनेदेखि त्यो भाषालाई त्यसै गरी पढ्ने भनेर हो। तर अनि अर्को दुईवटा समस्या छ कि हामीलाई, राष्ट्रले एउटा कानुन रूपमा यो यस्तो भाषामा लेख्ने यस्तो यो व्याकरण भनेर एउटा बनाइदिएको हुन्छ, त्यो भाषा बुझ्नुपर्ने हुन्छ। अर्को एउटा इन्टरनेसनल भाषा बनाइदिएको हुन्छ, त्यो भाषा बुझ्नुपर्ने हुन्छ। एउटा आफूलाई इन्ट्रेस्ट लाग्ने पुरानो भाषा पढ्न मन लागेको हुन्छ, त्यो भाषा सिक्नुपर्ने हुन्छ होइन। त्यो सबै बाध्यता हो। तर भाषामा कहिले पनि अब तपाईँ स्कुल कलेजको जाँच दिनुहुन्न र त्यस्तो एकाडेमिकल रूपमा र कानुनी रूपमा केही देख्नुहुन्न भने तपाईँले जे पनि बोल्न सक्नुहुन्छ र जे पनि गर्न सक्नुहुन्छ। तपाईँ भाषाबाट आजदेखि मुक्त स्वतन्त्र होइन। र म लेख्दाखेरि र म बोल्दाखेरि चाहिँ कस्तो भने म यो प्रेसको भाषा हो। अहिले हामीले पढ्ने भाषालाई चाहिँ प्रेसको भाषा भन्छ। अझै प्रेसमा जे छापिन्छ तपाईँहरू त्यही पढ्नुहुन्छ त्यही बुझ्नुहुन्छ, प्रेसको भाषा हो। र अब जस्तै हाम्रो कर्णालीतिर उतातिर हुन्छौँ खान्छौँ जान्छौँ भन्छ नि हो, त्यो भाषा नै ठिक, त्यो त्यसै गरी बोल्दा ठिक होइन।
र भाषाको वैज्ञानिक सिद्धान्त भनेको चाहिँ के भनेदेखि जस्तो बोलिन्छ त्यस्तै लेख्नु, जस्तो लेखिन्छ त्यस्तै बोल्नु। मेन चाहिँ बोलीमा छ क्या। जस्तै हामी अङ्ग्रेजी सिक्न चाह्यौँ भने के कस्तो भनेदेखि ब्रिटेन अथवा अमेरिकामा बोल्ने अङ्ग्रेजले बोले जस्तो अङ्ग्रेजी बोल्नुपर्छ भन्छ। त्यहाँको स्ट्यान्डर्ड पोइन्ट भनेर उसले बोल्ने जस्तो हाम्रो गर्ने रहेछ नि त। हो भनेपछि जे बोलिन्छ त्यही लेख्नु नै भाषाको विज्ञान हो। सबभन्दा ठुलो भाषा विज्ञान नै त्यही हो। र हाम्रो अहिले भाषा के छ तपाईँलाई थाहा छ? जे बोलिन्छ त्यो लेखिँदैन, लेखिँदैन, जे लेखिन्छ त्यो बोलिँदैन। बास हो भनेपछि भ्रष्ट छ। भनेपछि अब प्रश्न छ। र अनि कस्तो भनेदेखि जस्तै हाम्रो कह गगमा त कस्तो हुन्छ भनेदेखि कह गग ज्ञसम्म पढाइसकेपछि जस्तो सुकै शब्द लेख्नुहुन्छ तपाईँ के हुन्छ भनेदेखि त्यो उच्चारण गर्न सक्नुहुन्छ कगाकी गिर कह गगपछि। तर अङ्ग्रेजीमा त्यस्तो हुँदैन। एउटा नयाँ स्पेलिङ लेख्यो भने सिद्धियो हो। अब त्यसलाई साक्षर भन्ने कि अर्ध साक्षर भन्ने होइन। हामीले कस्तो भने साक्षर त हामी कह गग ककाकी चिनाइदिने नै साक्षर भइहाल्छ। भने चाहिँ अहिले पढ्ने चाहिँ त्यो पिएचडी नै गरे पनि त्यो अर्ध साक्षर भयो, पढ्नै जानेन अब सिद्धिहाल्यो। हो कि भनेपछि त्यो वैज्ञानिक छैन भनेको क्या भाषा। अहिले आएका नयाँ भाषा अङ्ग्रेजीलाई मात्रै भनेको होइन, ग्रिक, ल्याटिन, यताउता, जापानिज साउने जे पनि भाषामा के छ भने कमजोरी छ कि त्यो वैज्ञानिकता नै छैन। भनेपछि तपाईँले कख गग पनि सिकाएको छ, ककाकी पनि सिकाएको छ, तर पनि नयाँ वर्ड आउने बित्तिकै उच्चारण गर्न नजाने भनेपछि त्यो सिद्धिहाल्यो। हाम्रो त 5 कक्षाको बच्चाले पूर्ण साक्षर हुन्छ, सबै उच्चारण गरिदिन्छ। त्यो भएको हुनाले वैज्ञानिक छैन, वैज्ञानिक पनि छ। अब अहिले त बढी कुरा गऱ्यो भनेदेखि धेरै नै हुन्छ। के भनेदेखि अब अहिले सुपर कम्प्युटरहरूमा पनि पुरानो भाषाहरू सबै राख्न थालिसक्यो है तपाईँहरूलाई। भने के रहस्य छ, निधि छ, यसमा चाहिँ बहुमूल्य कुराहरू छ भनेर हामीले पढेको हो। र सम्पूर्णलाई चाहिँ चेतना भए होइन।